नमस्कार साथीहरू, आज भिडियोमा तपाईँहरू दीर्घकालीन लगानीको लागि उत्कृष्ट कम्पनीहरू खोजीमा हुनुहुन्छ र नेप्सेमा सूचीकृत कारोबार गरिरहेका हरेक सेक्टरका उत्कृष्ट लाभांश इतिहास भएका होइन दीर्घकालीन लगानीका लागि उत्कृष्ट कम्पनी र तिनीहरूको चाहिँ बोनस हिस्ट्री कस्तो रहेको छ होइन ती कम्पनीहरूले यो वर्ष कति डिभिडेन्ड दिन सक्छन् भनेर तपाईँहरूलाई खोजीमा हुनुहुन्छ होइन तपाईँहरू दीर्घकालको लागि लगानी गर्ने सोचमा हुनुहुन्छ भने अब नेपाली सेयर बजारमा चाहिँ दीर्घकालीन लगानी तपाईँ सोचमा हुनुहुन्छ र कम्पनी चाहिँ कसरी चुज गर्ने भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई एकदमै हेल्पफुल हुनसक्छ। नेपाली सेयर बजारमा चाहिँ नगद लाभांश र अब हकबद्ध सेयरहरू बोनस सेयर मध्ये चाहिँ सबैभन्दा राम्रो उत्कृष्ट भनेको बोनस सेयर नै पर्दछ होइन। लगानीकर्ताहरूको लागि राम्रो पक्ष पनि हो त्यो चाहिँ होइन। हाल नेपाली सेयर बजारमा चाहिँ नेप्से बाहेक 12 उपसमूह चाहिँ विभिन्न कम्पनीहरू चाहिँ विभाजन गरिएको छन्। अब 12 उपसमूहबाट उत्कृष्ट लाभांश क्षमता भएका लङ टर्म इन्भेस्टको लागि अर्थात् दीर्घकालीन लगानीको लागि उत्कृष्ट कम्पनीहरूको बारेमा चाहिँ आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछौँ होइन। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि होइन, जानकारीमूलक भिडियो मात्रै हो होइन। यो भिडियोको आधारमा रहेर तपाईँहरू लगानी नगर्नु होला। सेयर मार्केट भनेको एकदमै जोखिमको क्षेत्र हो, तपाईँहरूले चाहिँ हरेक वित्तीय सूचकहरू हेरेर मात्रै लगानी गर्नुहोला। अब तपाईँको 12 उपसमूह अन्तर्गत होइन तिनीहरू चाहिँ एकदमै उत्कृष्ट लाभांश क्षमता भएका एकदमै लगानी योग्य लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने ती कम्पनीहरू बारेमा अब तपाईँहरू पहिलो कम्पनी छ ट्रेडिङ सेक्टरबाट जाउँ। अब ट्रेडिङ सेक्टरमा दुईवटा कम्पनीहरू छन् है। पहिला चाहिँ अब एउटा साल ट्रेडिङ छ, अर्को चाहिँ बिबिसी छ होइन। अब बिबिसी चाहिँ हालसम्म चाहिँ डिभिडेन्ड दिएको पनि छैन अहिलेसम्म होइन। अब बिबिसी तपाईँ हेर्नुहुन्छ भने बिबिसीको अब मार्केट प्राइस पनि धेरै छ होइन, 4529 छ भने अहिलेसम्म यो कम्पनीले कुनै डिभिडेन्ड दिएको छैन। यो कम्पनी त्यति लगानीको लागि राम्रो चाहिँ देखिँदैन है। ट्रेडिङ सेक्टरबाटै तपाईँहरूले चाहिँ अलिकति लगानीको लागि राम्रो उत्कृष्ट कम्पनी भने साल ट्रेडिङ हो, साल ट्रेडिङलाई हेरौँ छुट्टी होइन। अब लगानीको लागि एकदमै लङ टर्म इन्भेस्टको लागि एकदमै राम्रो उत्कृष्ट कम्पनी भनेर ट्रेडिङ सेक्टरबाट छ तपाईँहरूलाई चाहिँ साल ट्रेडिङ कर्पोरेसन। बजार मूल्य भनेको तपाईँको चाहिँ यो भिडियो रेकर्ड गर्ने बेलासम्म 6150 रुपियाँ छ भने यो 1985 अगस्त 1 चाहिँ यो लिस्टेड भएको कम्पनी हो। यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने 32 करोड यसको मार्केट क्यापिटलाइजेसन छ होइन। 52 हप्तामा हायर लो कुरा गर्ने हो भने तपाईँको चाहिँ 52 हप्तामा हाई भनेको 6799 थियो भने लो चाहिँ 4270 होइन। अब यसको क्वार्टर 4 रिपोर्ट अनुसारको यस भनेको तपाईँ 19.71 रुपियाँ छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 312 रुपियाँ छ है। अब प्राइस टु बुक रेसियो कुरा गर्ने हो भने 11.37 र रिटर्न इक्विटी कुरा गर्ने हो भने 3.79% चाहिँ यसको रिटर्न इक्विटी छ। अब यसको बुक भ्यालु कुरा गर्ने हो भने 541 है यसको बुक भ्यालु छ है। अब यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने लगभग यसले चाहिँ राम्रै डिभिडेन्ड दिएको छ होइन। गत वर्ष पनि राम्रै डिभिडेन्ड दिएको थियो यसले होइन। जोस यसले चाहिँ 15%देखि 35%सम्म राम्रै डिभिडेन्ड दिएको कम्पनी हो। यसले अझै पनि राम्रो डिभिडेन्ड दिन सक्छ। तपाईँ लङ टर्म इन्भेस्टको लागि हेर्दै हुनुहुन्छ भने यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब यो कम्पनीले चाहिँ यो वर्ष यसले डिभिडेन्ड दिन सक्ने भनेको तपाईँ 15% यसले अझै यो वर्ष चाहिँ डिभिडेन्ड दिन सक्छ। अब क्यासमा दिन्छ अर्थात् तपाईँलाई बोनसको रूपमा दिन्छ। अब यो चाहिँ फुल्ली भन्यो बोर्ड अफ डाइरेक्टर हात्नु भन्नुपर्ने कुरा रह्यो होइन। त्यसपछि अदर सेक्टरबाट छ तपाईँको, अदर सेक्टरबाट चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसी भन्छ। अब यसको रेकर्ड गर्ने बेलासम्म बजार मूल्य भनेको 992.01 रुपियाँ छ होइन। हिजो चाहिँ अब यसको मूल्य चाहिँ घटेको छ 1.09% मूल्य यसको घटेको छ। यो पनि 2008 अगस्त 24 चाहिँ लिस्टेड भएको कम्पनी हो होइन। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 18 अरब चाहिँ मार्केट क्यापिटलाइजेसन छ होइन। अब 52 हप्ताको हायर लो कुरा गर्ने भने 52 हप्तामा हाई भनेको 1125 छ भने लोमा चाहिँ 807 रुपियाँ छ होइन। अनि त्यसपछि यसको तपाईँको क्वार्टर 4 रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने, अर्निङ पर सेयर हेर्ने हो भने तपाईँको चाहिँ 36.77 रुपियाँ छ भने, प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 26.98 रुपियाँ छ, प्राइस टु बुक रेसियो कुरा गर्ने हो भने 1.89 छ भने, यसको रिटर्न इक्विटी कुरा गर्ने हो भने 7.08% छ, यसको बुक भ्यालु कुरा गर्ने हो भने 525.43 रुपियाँ भने एकदमै उत्कृष्ट बुक भ्यालु छ यसको होइन। अब यसको सेयर क्षमताको कुरा गर्ने हो भने प्रमोटरमा तपाईँको 91.52 छ भने, यसको पब्लिक होल्डिङमा चाहिँ 8.48 छ। अब यसको बोनस हिस्ट्रीको कुरा गर्ने, डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले पनि राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अहिलेसम्म तपाईँले त राम्रो डिभिडेन्ड दिएको छ। यसले चाहिँ लगभग तपाईँको 40 तपाईँको चाहिँ 55%सम्म राम्रै डिभिडेन्ड दिने कम्पनी हो होइन। यो वर्ष पनि यसले चाहिँ अब राम्रै डिभिडेन्ड दिन सक्छ। यो वर्ष यसले डिभिडेन्ड दिन सक्छ 36%, अझै पनि यो वर्ष यसले डिभिडेन्ड दिन सक्छ होइन। अब त्यसपछि यो कम्पनीलाई हेर्नुभयो भने तपाईँ अरू कम्पनी पनि हुन्छ, तपाईँको अदर सेक्टरबाटै हामी हेर्न सक्छौँ, या चारलाई पनि हेर्न सक्छौँ होइन।
अब तपाईँले एचआरलाई एचआरआरलाई पनि हेर्नुहुन्छ भने एचआरआर पनि राम्रै छ तपाईँको। अब बजार मूल्य यसको भनेको 878 रुपियाँ छ होइन। अब यसको इपिएस भने तपाईँको 12.34 रुपियाँ छ भने अब यसको रिटर्न इक्विटी कुरा गर्ने भने 8.35% छ। अब यसको बुक भ्यालु कुरा गर्ने हो भने 147.79 चाहिँ यसको बुक भ्यालु छ है। अब यो कम्पनीले पनि तपाईँले चाहिँ एकदमै 80% राइट सेयर दिँदैछ होइन। तपाईँ राइटको लागि हेर्नुहुन्छ भनेपछि तपाईँले चाहिँ यो एचआरलाई पनि हेर्न सक्नुहुन्छ। अलि लङ टर्मको लागि हेर्नुहुन्छ भने तपाईँले चाहिँ एन्टिसलाई पनि हेर्नु बिजनेस, अब एन्टिसको बिजनेस ग्रोथ राम्रो छ होइन। एचआरएलको पनि नयाँ नयाँ कम्पनी भएर यसको पनि अब बिस्तारै बढिरहेछ, बिजनेस ग्रोथ भइरहेछ। तर चाहिँ अब राइटको लागि हेर्नुहुन्छ एचआरलाई हेर्न सक्नुहुन्छ, र तपाईँ लङ टर्म इन्भेस्टको लागि हेर्दै हुनुहुन्छ भने त एनटिसीलाई पनि हेर्न सक्नुहुन्छ। एनटिसीलाई तपाईँको यो वर्ष भनेको 80% राइट सेयर दिँदैछ भने, बोनसको कुरा गर्ने हो भने यो वर्ष यसले चाहिँ डिभिडेन्डको कुरा गर्ने हो भने तपाईँको चाहिँ 12% यो वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ। अब तपाईँको अर्को सेक्टर भनेर नन लाइफ सेक्टरबाट जाउँ। नन लाइफ सेक्टरबाट तपाईँको त आरबिसिएल पनि हो, राष्ट्रिय बिमा कम्पनी पनि हो। अब यसको बजार मूल्य एकदमै महँगो छ होइन। अब तपाईँले यो यसले चाहिँ अहिलेसम्म डिभिडेन्ड दिएको पनि छैन, बजार मूल्य पनि एकदमै महँगो छ, तर राइट सेयर दिँदैछ भन्ने हल्लाले चाहिँ यसको एकदम बजार मूल्य बढेको छ। तपाईँले एकदमै महँगो छ होइन, डिभिडेन्ड नदिने कम्पनी भनेपछि अब हामीले यति महँगो चाहिँ हाल्न सकिँदैन। अब यसको तुलनामा अलिकति तपाईँले हेर्न सकिने भनेको एनआइसिएललाई हेर्न सक्नुहुन्छ, नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडलाई पनि हेर्न सक्नुहुन्छ लङ टर्म इन्भेस्टको लागि। यसको बजार मूल्य भनेको तपाईँको चाहिँ 990 रुपियाँ छ भने, अब यसको इपिएसको कुरा गर्ने तपाईँको 42.61 रुपियाँ यसको इपिएस छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने 23.23 यसको प्राइस टु अर्निङ रेसियो छ। अब प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने भने 4.59 यसको प्राइस टु बुक भ्यालु रेसियो छ भने, रिटर्न इक्विटी कुरा गर्ने भने 21.41 यसको रिटर्न इक्विटी छ। अब यसको बुक भ्यालु कुरा गर्ने भने 215.81 रुपियाँ यसको बुक भ्यालु छ है। डिभिडेन्डको कुरा हेर्ने हो भने डिभिडेन्ड राम्रो डिभिडेन्ड दिइरहेको कम्पनी हो यसले पनि, लगभग तपाईँको चाहिँ 5%देखि तपाईँको 21%सम्म यसले डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। लगभग राम्रै डिभिडेन्ड दिएको छ एभरेजमा चाहिँ यसले, यो समानान्तर रूपमा होइन क्यास र बोनसलाई मिलाएर चाहिँ अहिलेसम्म डिभिडेन्ड दिँदै आएको कम्पनी छ। यसले यो वर्ष पनि राम्रै डिभिडेन्ड दिन सक्छ। यो वर्ष यसले डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको चाहिँ 40% चाहिँ यसले डिभिडेन्ड दिन सक्छ भने 40% चाहिँ यसले राइट पनि दिँदैछ है यो कम्पनीले। तपाईँलाई राइट र डिभिडेन्डको लागि हेर्नुहुन्छ भने यो कम्पनीलाई पनि राम्रोसँग तपाईँले हेवास लिस्टमा राख्न सक्नुहुन्छ। अब यसोको अल्टरनेटिभमा तपाईँ यो नन लाइफ इन्सुरेन्सकै सेक्टरबाट यसको अल्टरनेटिभमा तपाईँ हेर्नुहुन्छ भने, अब तपाईँ निको इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ। यसको बजार मूल्य पनि 945 छ भने यसको इपिएस तपाईँको 34.7% छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने 27.73 छ भने, प्राइस टु बुक भ्यालुको कुरा गर्ने भने 3.46 छ। अब रिटर्न इक्विटी कुरा गर्ने भने 14.61 यसको रिटर्न इक्विटी छ भने, बुक भ्यालु यसको 272.81 यसको रिटर्न इक्विटी के बुक भ्यालु छ है। अब डिभिडेन्ड हेर्नेको कुरा गर्ने भने डिभिडेन्ड पनि तपाईँलाई राम्रो डिभिडेन्ड दिएको कम्पनी हो। आजदेखि तपाईँ 21% राम्रै डिभिडेन्ड दिएछ होइन। यो वर्ष पनि यसले चाहिँ राम्रै डिभिडेन्ड दिन सक्छ। यसको डिभिडेन्ड क्यापेसिटी भनेको यो वर्ष तपाईँको चाहिँ 34% यसको डिभिडेन्ड क्यापेसिटी छ है। अब तपाईँको माइक्रो फाइनेन्सबाट उत्कृष्ट कम्पनी भनेको तपाईँको अरू कम्पनी पनि छन् होइन, अरू कम्पनी छुटेका होला, तर मेरो चाहिँ वाट लिस्टमा परेको कम्पनी यिनै हुन् होइन। अब तपाईँको छिमेकी लघु वित्त विकास ब्याङ्क लिमिटेड पनि छ, यसको बजार मूल्य भनेको तपाईँको चाहिँ 1016 छ भने, यसको इपिएसको कुरा गर्ने भने तपाईँको चाहिँ 33.62 यसको इपिएस छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 30.22 यसको प्राइस टु अर्निङ रेसियो कुरा छ भने, प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने भने तपाईँको 4.08% प्राइस टु बुक भ्यालु छ। रिटर्न इक्विटी कुरा गर्ने 14.24% रिटर्न इक्विटी छ होइन। बुक भ्यालु कुरा गर्ने भने 250.15 भनेको यसको बुक भ्यालु छ है। यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने भने डिभिडेन्ड राम्रै दिएको कम्पनी छ, यसले चाहिँ 15%देखि तपाईँको चाहिँ 52%सम्म यसले चाहिँ राम्रै डिभिडेन्ड दिएको कम्पनी हो होइन। जस बोनस र क्यास मिलाएर यसले चाहिँ समानान्तर रूपमा राम्रैसँग एभरेजिङ तरिकाले राम्रोसँग डिभिडेन्ड दिएको छ होइन। अब यो वर्ष पनि यसले चाहिँ डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको चाहिँ 57.64% चाहिँ डिभिडेन्ड दिन सक्छ है। यसको एनपिएल कुरा गर्ने भने तपाईँको 3% मात्रै छ होइन। एकदम राम्रो उत्कृष्ट कम्पनी छ होइन। तपाईँले चाहिँ यदि तपाईँहरूलाई राम्रो लाग्छ भने यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। अब तपाईँको म्यानुफ्याक्चर सेक्टरबाट जाउँ। म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने भने युनिलिभर हो एकदमै राम्रो उत्कृष्ट भनेको होइन। अब युनिलिभर चाहिँ तपाईँको सेयर मूल्य चाहिँ एकदम अत्यधिक धेरै छ यसको होइन, 54,000 होइन 51,000 जति छ यसको तपाईँको सेयर मूल्य एकदमै महँगो छ, उच्च छ। अब सबैलाई उपयुक्त नहुन पनि सक्छ, त्यत्रो हाल्ने क्षमता नहुनु सक्छ होइन। एक दुई 10-12 किता किनेर यसको काम छैन, हामीले धेरै त्यत्रो पैसा लगानी गर्न सक्दैनौँ। अब त्यही भएर तपाईँको त एचडिएल हो होइन, हिमालय डिस्टिलरी हो। हिमालय डिस्टिलरीको पनि पहिला जस्तो राम्रो बिजनेस चाहिँ छैन यसको पनि होइन। अब तपाईँले शिवम भयो अनि एचडिएल भयो अनि त्यसपछि सर्वोत्तमलाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले राम्रोसँग होइन।
अलिकति यिनीहरू वित्तीय अवस्था हेरेर तपाईँले यिनी यी कम्पनीहरूलाई तपाईँले राम्रोसँग वाचलिस्टसँग राख्न खोज्नु. एसडिएलको कुरा गर्ने हो भने तपाईँको 1351 एसडिएलको छ अहिले, होइन. अब इपिएसको कुरा गर्ने हो भने तपाईँको 13.21 हुनुको एसको चाहिँ इपिएस छ, होइन. प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 103.79 छ. अब प्राइस टु बुक भ्यालुको कुरा गर्ने भने 10.96 प्राइस टु बुक भ्यालु छ. रिटर्न इक्विटी कुरा गर्ने भने 10.79% रिटर्न इक्विटी छ है. अब बुक भ्यालुको कुरा गर्ने भने तपाईँ 125.10% यसको बुक भ्यालु छ. अब युनिलिभरको तुलनामा तपाईँ अलिकति सस्तो कम्पनी हेर्दै हुनुहुन्छ भने यो एसडिआर अर्थात् शिवम सर्वोत्तमलाई मजाले तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ है. अब त्यसपछि तपाईँको चाहिँ लाइफ इन्सुरेन्स सेक्टरबाट छ. तपाईँहरूलाई चाहिँ लाइफ इन्सुरेन्स सेक्टरबाट तपाईँको एनएलआइसी छ, होइन, नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड. यसको बजार मूल्य कुरा गर्ने भने 852 रुपियाँ यसको बजार मूल्य छ, होइन. यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 6.26% यसको इपिएस छ. प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 136.6% छ. प्राइस टु बुक भ्यालुको कुरा गर्ने भने 6.60 चाहिँ यसको प्राइस टु बुक भ्यालु रेसियो छ. रिटर्न इक्विटी कुरा गर्ने भने 4.82% रिटर्न इक्विटी छ. बुक भ्यालु कुरा गर्ने भने 129.11 यसको बुक भ्यालु छ है. अब यसको डिभिडेन्ड क्यापेसिटीको कुरा गर्ने भने डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हेर्ने हो भने तपाईँको डिभिडेन्ड पनि राम्रो दियो कम्पनीमा. तपाईँको चाहिँ लगभग 15% तपाईँ 70%, 98% यसले डिभिडेन्ड दिएको कम्पनी हो है. आगामी वर्षहरू राम्रै डिभिडेन्ड, यो गत वर्षहरूमा राम्रै डिभिडेन्ड दिएको थियो भने आगामी वर्षहरूमा राम्रै डिभिडेन्ड दिने क्षमता यसको छ है. अब बिजनेस ग्रोथकै हिसाबले हेर्ने भने सन नेपाल लाइफ इन्सुरेन्स राम्रो कम्पनी हो. तर अब सन नेपाल भर्खरै नयाँ कम्पनी भएको हुनाले एनआलआइसीलाई हेर्ने हो भने एनआलआइसी राम्रो छ कम्पनी है. अब यसको डिभिडेन्ड क्यापेसिटी कुरा गर्ने भने 10% यसको अझै पनि यसको डिभिडेन्ड क्यापेसिटी छ, होइन. अब ठ्याक्कै कति दिन्छ भन्ने कुरो बोर्ड अफ डाइरेक्टर हातमा भर्नुपर्ने कुरा रह्यो. तर यो वर्ष चाहिँ अहिले चाहिँ यसको क्वार्टर फोरको रिपोर्ट अनुसार हेर्ने हो भने यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने 10% यसको डिभिडेन्ड क्यापेसिटी छ है. अब यसको अल्टरनेटिभमा तपाईँले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ, होइन. अब त्यसपछि इन्भेस्टमेन्ट सेक्टरबाट जाउँ. इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्छ, नागरिक लगानी कोष यो खासमा, होइन. यसको बजार मूल्य कुरा गर्ने भने 2385 रुपियाँ चाहिँ यसको बजार मूल्य छ है. अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 20.57 यसको अर्निङ पर सेयर छ है. प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 131.06% यसको प्राइस टु अर्निङ रेसियो छ. अब प्राइस टु बुक भ्यालुको कुरा गर्ने भने 15.86% प्राइस टु बुक भ्यालुसो छ है. रिटर्न इक्विटी कुरा गर्ने 12.61% रिटर्न इक्विटी छ. अब यसको बुक भ्यालु कुरा गर्ने भने 150.40 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ. अब यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने राम्रै डिभिडेन्ड दिने कम्पनी हो, होइन. यसले पनि समानान्तर रूपमा बोनसमा क्यास मिलाएर राम्रोसँग डिभिडेन्ड दिएको छ अहिलेसम्म. अब 14%देखि तपाईँको चाहिँ लगभग 41%सम्म यसले चाहिँ डिभिडेन्ड दिएको छ. गत 10 वर्षको हिस्ट्री हो यो चाहिँ, होइन. अब आगामी वर्षहरू पनि राम्रै डिभिडेन्ड दिन सक्ने कम्पनी हो, यसले चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छ है. अब यो वर्ष यो सिआइटीले चाहिँ डिभिडेन्ड दिन सक्ने भनेको तपाईँ 18% यो वर्ष पनि यसले डिभिडेन्ड दिन सक्छ यसको क्वार्टर फोर रिपोर्ट अनुसार. अब तपाईँलाई यसको वित्तीय अवस्था राम्रो लाग्छ भने यसमा पनि तपाईँले चाहिँ लङ टर्म इन्भेस्टको लागि इन्भेस्ट चाहिँ गर्न सक्नुहुन्छ. अब त्यसपछि हाइड्रो पावर सेक्टरबाट जाउँ. हाइड्रो पावर सेक्टरबाट चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड. अब यसको बजार मूल्य कुरा गर्ने भने 578 रुपियाँ यसको चाहिँ बजार मूल्य छ. क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 8.10% यसको चाहिँ इपिएस प्रति सेयर छ. प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 71.29 यसको प्राइस टु अर्निङ रेसियो छ. प्राइस टु बुक रेसियोको कुरा गर्ने भने तपाईँ 4.28 यसको प्राइस टु बुक भ्यालुसियो छ. अब रिटर्न इक्विटी कुरा गर्ने 6.07% चाहिँ रिटर्न इक्विटी छ यसको है. अब यसको बुक भ्यालु कुरा गर्ने भने 135.19 रुपियाँ यसको बुक भ्यालु छ. अब यसको डिभिडेन्ड क्यापेसिटी कुरा गर्ने हो भने डिभिडेन्ड पनि राम्रो दिँदै आएको कम्पनी छ. यसले समानान्तर रूपमा राम्रोसँग दिएको छ, होइन. यो कम्पनीले पनि लगभग तपाईँहरूले चाहिँ बोनसमा नै राम्रोसँग जोड दिएको छ. अहिलेसम्म बोनसै दिने कम्पनी राम्रो मानिन्छ हाम्रो सेयर नेपाली सेयर बजारमा चाहिँ. अब यसले पनि राम्रो बोनसमा चाहिँ राम्रो जोड दिएको कम्पनी छ है. अब यसले पनि तपाईँको 15-35% यसले चाहिँ राम्रो डिभिडेन्ड दिएको कम्पनी छ. अब यो वर्ष यसले राम्रोसँग डिभिडेन्ड दिन सक्छ. यसको यो वर्ष यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने अब तपाईँको 10% यसले चाहिँ डिभिडेन्ड दिन सक्छ यो वर्ष पनि है. अब यसको अल्टरनेटिभमा हेर्ने हो भने तपाईँले सानीमा माया हाइड्रो पावर कम्पनी लिमिटेडलाई पनि हेर्न सक्नुहुन्छ. अब यी दुइटा कम्पनीमा तपाईँलाई जुन बेटर लाग्छ, जुन उत्कृष्ट लाग्छ, त्यो कम्पनीमा तपाईँले यसको वित्तीय अवस्था हेरेर अब इन्भेस्ट चाहिँ गर्न सक्नुहुन्छ. अब यसमा तपाईँको होटल एन्ड टुरिज्म सेक्टरबाट हेर्ने हो भने तपाईँको चाहिँ उत्कृष्ट एकदम लगानीको लागि राम्रो कम्पनी भनेको तपाईँको चाहिँ सोल्टी होटल लिमिटेड छ है. सोल्टी होटलको मार्केट प्राइस भनेको त 561 रुपियाँ यसको मार्केट प्राइस छ यो भिडियो रेकर्ड गर्ने बेलासम्म. अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार यसको इपिएस हेर्ने हो भने अर्निङ पर सेयर हेर्ने भने 6.47 रुपियाँ यसको इपिएस छ.
होइन प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 86.70% यसको प्राइस टु अर्निङ रेसियो छ है। अब प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने हो भने 22.06% यसको प्राइस टु बुक भ्यालु रेसियो छ होइन। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 26.55% यसको रिटर्न इक्विटी छ है। अब यसको बुक भ्यालुको कुरा गर्ने हो भने तपाईँ 25.43 रुपियाँ यसको बुक भ्यालु छ है। अब डिभिडेन्डको हिस्ट्रीको कुरा गर्ने हो भने तपाईँको विगत 10 वर्षदेखि राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी छ होइन। यसले चाहिँ लगभग तपाईँको बोनसमा पनि राम्रै जोड दिएको छ र क्यासमा पनि राम्रैसँग जस यसले समानान्तर रूपमा चाहिँ बोनस र क्यासहरू मिलाएर आफ्नो डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब यसले तपाईँको चाहिँ 21%देखि लिएर तपाईँको चाहिँ 52% अथवा 57% राम्रै डिभिडेन्ड दिएको कम्पनी हो है। अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्ने भनेको यसको 20% चाहिँ यो वर्ष पनि यसले डिभिडेन्ड दिन सक्छ। तर अब यसको तपाईँले चाहिँ फेस भ्यालु यसको 10 रुपियाँ नै हुन्छ होइन होटलहरूको चाहिँ। अब त्यही भएर चाहिँ तपाईँले चाहिँ 100 कित्ताभन्दा बढीको लागि तपाईँले ट्रेड गर्नुहोला होइन। अब इन्भेस्ट गरे पनि 100 कित्ताभन्दा बढीमा चाहिँ तपाईँले इन्भेस्ट चाहिँ गर्नुहोला है त। अब तपाईँ फाइनेन्स सेक्टरबाट जाउँ। फाइनेन्स सेक्टरबाट तपाईँको मञ्जुश्री फाइनेन्स लिमिटेडको कम्पनी छ होइन। यसको बजार मूल्य भने 762 रुपियाँ छ है। हिजो चाहिँ यसको यो भिडियो रेकर्ड गर्ने बेलासम्म यसको चाहिँ 2.31% चाहिँ यसको माइनस घटेको छ होइन। यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 19.67 चाहिँ यसको इपिएस छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 38.74 होइन। अनि प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने हो भने 4.56% यसको प्राइस टु बुक भ्यालु रेसियो छ होइन। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 12.38 चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु कुरा गर्ने हो भने 167.02 चाहिँ यसको बुक भ्यालु छ है। अब यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो यो पनि होइन। तपाईँहरूले चाहिँ लगभग तपाईँहरूले चाहिँ डिभिडेन्डको रूपमा बोनस र क्यासमा राम्रैसँग जस मिलाएर दिएको छ यसले। 5%देखि 46%सम्म यसले चाहिँ विगत 10 वर्षदेखि चाहिँ यसले डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अब यो वर्ष चाहिँ यसले अब डिभिडेन्ड दिन सक्ने भने 10% छ है यसको डिभिडेन्ड। अब यसले क्यासमा दिन्छ अर्थात् तपाईँहरूले चाहिँ बोनसको रूपमा दिन्छ। अब यो फुल्ली तपाईँको चाहिँ बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो होइन। अब यसको तपाईँको चाहिँ एनपिएल कुरा गर्ने भने एनपिएल पनि 2.97% छ जस राम्रै छ। तर लङ टर्मको लागि हेर्नुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ है। अब त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट जाउँ। तपाईँको डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट गरिमा विकास ब्याङ्क लिमिटेड छ होइन। यसको मार्केट प्राइस भनेको तपाईँको 460 रुपियाँ छ होइन। यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 20 रुपियाँ छ। अर्निङ पर सेयर भनेको 20 रुपियाँ छ होइन। अनि प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने तपाईँको 2300 रुपियाँ छ है। प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने भने 2.92 रिटर्न इक्विटी कुरा 13.75 यसको रिटर्न इक्विटी छ। यसको बुक भ्यालु कुरा गर्ने भने 157.49 यसको बुक भ्यालु छ है। अब यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने भने यसले राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। तपाईँहरूले चाहिँ प्राय गरेर यसले चाहिँ बोनसमा जोड दिएको छ अहिलेसम्म होइन। राम्रो डिभिडेन्ड दिँदै आएको छ है। तपाईँको 10%देखि लिएर तपाईँको चाहिँ लगभग 21%सम्म राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यो वर्ष पनि यसले चाहिँ यसको डिभिडेन्ड दिन सक्ने क्षमता भनेको तपाईँको चाहिँ 10% यो वर्ष यसले डिभिडेन्ड दिन सक्छ है। यसको एनपिएल कुरा गर्ने भने 2.97% ठिकै छ होइन। राम्रै छ यसको बिजनेस ग्रोथ पनि राम्रो छ। अब तपाईँहरूले चाहिँ यसको वित्तीय व्यवस्था मन परेको खण्डमा तपाईँहरूले अहिले यसमा पनि यसलाई यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। अब तपाईँ कमर्सियल ब्याङ्कको सेक्टरबाट जाउँ। कमर्सियल ब्याङ्किङ सेक्टरबाट अब सबैभन्दा राम्रो उत्कृष्ट क्षमता भनेको तपाईँ नेभिल ब्याङ्क हो। अब नेभिल ब्याङ्क चाहिँ अहिले उसको चाहिँ यसको मार्केट क्यापिटल हामी पुगिसकेको हुनाले होइन उसले चाहिँ अब बोनस भन्दा पनि तपाईँलाई क्यासमा अलिकति जोड दिएको छ होइन। त्यो अब लङ टर्मको लागि हाम्रो चाहिँ सेयर मार्केटमा भनेको बोनसलाई राम्रोसँग राम्रो मानिएको हुनाले चाहिँ अब नेभिल भन्दा पनि अलि त्योभन्दा अलिकति राम्रो होइन राम्रो लङ टर्मको लागि हेर्ने हो भने तपाईँले चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडलाई पनि हेर्न सक्नुहुन्छ। अनि एभरेस्ट ब्याङ्क लिमिटेडको कुरा गर्ने हो भने तपाईँको बजार मूल्य 740 रुपियाँ छ। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने भने 11.76 करोड चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ है। अब त्यसको रिटर्न इक्विटी तपाईँको चाहिँ क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने तपाईँको 31.45 छ यसको इपिएस छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 23.53 यसको प्राइस टु अर्निङ रेसियो छ है। अब त्यसपछि तपाईँको प्राइस टु बुक भ्यालुसको कुरा गर्ने हो भने 3.13 यसको प्राइस टु बुक भ्यालुसन छ। रिटर्न इक्विटी कुरा 14.05% यसको रिटर्न इक्विटी छ है। अब यसको बुक भ्यालु कुरा गर्ने हो भने 236.06% छ यसको बुक भ्यालु छ है। अब यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने डिभिडेन्डमा तपाईँलाई राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी छ। अहिलेसम्म तपाईँको लगभग 10%देखि लिएर अहिलेसम्म तपाईँको 73%सम्म यसले डिभिडेन्ड दिएको छ है। अब यो वर्ष पनि यसले चाहिँ डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको चाहिँ 29.86% छ। यसले चाहिँ लगभग 30% भनौँ न यो वर्ष चाहिँ यसले डिभिडेन्ड दिन सक्छ है। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार हो यो होइन। अब
कति दिन्छ के दिन्छ भन्ने कुराहरू त फुल्ली अब यो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुराहरू हो, उनीहरूले नै डिसिजन गर्छन्। तर हामी चाहिँ यसको पार्ट फोर रिपोर्ट हेर्दाखेरि चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी भनेको तपाईँको चाहिँ 29.86% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी छ है। अब यसको एनपिएल कुरा गर्ने हो भने, खराब कर्जा कुरा गर्ने हो भने एनपिएल पनि एकदमै राम्रो छ, यसले सुधारेको छ, 0.71% यसको एनपिएल छ है। अब त्यसपछि तपाईँको चाहिँ यसको अल्टरनेटिभमा तपाईँ हेर्नुहुन्छ भने यो अलिकति महँगो लाग्छ भने तपाईँले सानीमा ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ होइन। सानीमालाई पनि हेर्न सक्नुहुन्छ, तपाईँले सानीमा ब्याङ्क पनि राम्रै भइन्थ्यो छ होइन। यसको चाहिँ बजार मूल्य 346 रुपियाँ छ है। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 17.54 छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने 19.73 अनि प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने 2.24 है। रिटर्न इक्विटी कुरा गर्ने 11.93। अब यसको बुक भ्यालु कुरा गर्ने 154.25 यसको यसको बुक भ्यालु छ। अब यसको डिभिडेन्ड हिस्ट्री कुरा गर्ने, यो डिभिडेन्ड त राम्रो दिएको कम्पनी छ, यसले चाहिँ ल तपाईँको चाहिँ 10%देखि लिएर तपाईँको चाहिँ 21%सम्म यसले राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब यो वर्ष पनि यसले चाहिँ डिभिडेन्ड दिन सक्ने भने 10%भन्दा माथि नै डिभिडेन्ड दिन सक्ने क्षमता छ यसको होइन। अब यी कम्पनीहरूलाई तपाईँ लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने, तपाईँहरूले चाहिँ अलिक लङ टर्मको लागि हेर्नुहुन्छ होइन भने, अलिकति राम्रो कम्पनी हेर्दै हुनुहुन्छ, बोनसको लागि हेर्दै हुनुहुन्छ भने यी कम्पनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब योभन्दा पनि अन्य कम्पनीहरू छुटेका पनि होला होइन। तपाईँहरूलाई चाहिँ यो भिडियो हेर्दाखेरि कुन कुन कम्पनीहरू छुट्यो कम्पनीहरू तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गरिदिनु होला होइन। यति नै थियो आज अपडेट। यदि भिडियो मन पर्छ भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अतिसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।